यो सब तैँले गर्दाखेरि भएको हो बुढी। छँदा खाँदाको बालाई घरबाट निकालिहालिस्। हेर बा अहिले कुन ठाउँमा कहाँ दुःख गरेर बस्यो होला नि। हेर बिचारा मेरा बा के गर्दैछन्। तिम्रो त पाखे बाबु कुरा नगर है मेरो अगाडि। दसैँमा त लुगा किन्दैनौ खुरुक्क 30,000 पैसा निकाला त लुगा किन्नलाई। पैसा के आकाशमा फल्छ र टिपेर ल्याएर दिनु? मान्छेसँग यहाँ खल्तीमा 30 रुपियाँ छैन। ती 30,000 को सपिङ गर्नुपर्ने। हुनलाई पाखेको छोरो र पर 30,000 त देखेको छैन होला। अरू सबै भन्, तेरो त्यो थुतुनो ट्याउ नकर। पाखे चाहिँ नभन है। के पाखेको छोरोलाई पाखे भन्दा चित्त दुख? म पाखे मलाई हात हालिस म मलाई छोड्दिन। भाडा नदिएको 9 महिना भइसक्यो। के भाडा दिनुपर्छ भनेर झगडा गरिरहेको तिमीहरूले यहाँ? घरबडी दाइ, तपाईँ त शुभ साइतमै भाडा लिन आउनु भएछ त। यस्तो कोरोनाको महामारी छ, भाडा माग्न आउन अलिकति लाज लाग्दैन? बुढे कस्तो आउँछ यार मेरो घरमा बस्न पनि। मेरै घरमा बसेछ उल्टै थर्काएर जान्छ। लाज लाग्दैन अलिकति? 9 महिना भइसक्यो अझै मलाई थर्काएर जान्छ बा। घरबडी दाइ, कस्तो तनावमा छु क्या म। बरु तपाईँको एउटा बुइनी छ भने सुटुक्क मलाई मिलाइदिनु न। चुप साले, 9 महिनाको भाडा भइसक्यो 1 रुपियाँ दिएको छैन अहिलेसम्म। तैँले के हैसियतले चाहिँ मेरो बहिनी खोजेछ स? त अब यहाँबाट एक शब्द बोलिस् भने तेरो नाक फुटाइदिन्छु साले। भाडा दिएको छैन उल्टो बहिनीको कुरा गर्छ। ठुक्क साला नामर्दा। लाग्छ र हुकुममै लाग्छ नि। राज, बुवालाई साह्रै गाह्रो भयो जस्तो छ, हस्पिटल लैजानुहोस्। तिमी पनि जे बात कुरा नभन। मैले सबको ठेका लिएर बस्ने काम गरेर छु। अहिले बाटोमा कोरोनाको ऊ छ, कोरोना लाएर ढल्यो भने हुनसक्छ। के थाहा, तिमी जाने भए जाउँ, नत्र म चाहिँ छोडेर जान्छु है। राज, तिमी नै जाने भयो, म नि जान्छु। अनि जाऊ न त, के हेरेर बसिरहेको? के भयो काका हजुरलाई? तपाईँको हालत कसरी भयो यस्तो? बाबु, भाग्यको खेल, दैवको लीला। म यतामा नसुतेर कहाँ सुतु त? के भयो र यस्तो भयो काका? बाबु, अब तिमीलाई भनेर केही हुनेवाला छैन। भन्नुहोस् न काका, भन्नुहोस्, मन हल्का हुन्छ हजुरको। सुन्छौ? भन्नुहोस् न काका। छोरा, म त मर्छु कि क्या? मेरो त जिउ कट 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 खायो। अलिकति थितेर घोडायो। त्यहाँ पनि त्यो जिउ पनि दुखेछ। जिउ थित अझ थित। बिस्तारै थिच्दै बिस्तारै कसै थिच्छ। जराको जिउ। बुहारी, एकपट्टि तातो पानी ल्याउ न, मेरो घाँटी सुकेर आयो। हेर, तिम्रो बाले कोसँग गएर कोरोना सारा ल्याएको नि, आफू त मर्ने भए मलाई सुत्ता मार्ने भयो। जे पाए त्यही नबोल। जब कोरोना लागे पनि फ्याट्टै निको हुन्छ। शङ्काको भरमा कोरोना ल्याए भन्छस्, मनोबल दह्रो बनाउनु पर्छ। यस्तो घटाउने काम, टेन्सन दिने काम कहिले पनि नगर। तिम्रो बाले आफै सियार गर, सक्दिन म गर्न। छोरा, मेरो कारणले तिमीहरू दुईजना झगडा किन गर्छ? मलाई मर्न नै सक्दिन, मलाई काल पनि आउँदैन। किन तिमीहरू यसरी झगडा गर्छौ? कति नाटक गर्न सकेको, रोग सारेर त अन्तै जानु नि। कति दुःख दिएको के मलाई, पाखे बुढो। कस्तो जिब्रे थुतौँ जस्तो गरी बोल्छस् त। बाबु छोरा, तिमीहरू दुईजना झगडा नगर। मैले धेरै कुरा गरेछु। राम्रो संस्कारको बुहारी भित्रुन सकिन्छु। मिठो मिठो बनाऊ, आफै बस खाऊ, मुई बुढो निस्किन्छु नि। गर्ने जा बोल्ने आइज भन्ने भएको बुढो किन भन्नु पर्यो? तिमीले ठिक भन्यो बुहारी।
यिनीले ठिक भन्यो ए बा त्यस्तो कुरा नगर्नु गए भइहाल्यो नि छोरा मलाई रोक्ने कोसिस नगर छोरा पस्नु न कहाँ बिरामी मान्छे मलाई रोक्ने कोसिस नगर म जान्छु छोरा गए भइहाल्यो नि त कति बास कुरा गरिरहेको जान्छु त भनेकै छु नि गइहाल्छु नि बसेर खाऊ पस्नु न पर्दैन छोरा पर्दैन मलाई टन्न भइसक्यो बसेरै खाऊ कस्तो खालको किच्चा प्रोसेस अलिकति पनि लाज शरम के छैन है तपाईँ काका यो सब के हो यो मैले के देखिरहेको छु काका तपाईँ यो अवस्थामा कसरी पुग्नु भयो काका सोचे जस्तो जिन्दगी हुँदो रहन्छ बाबु न घरको न घाटको अहिले मेरो रोडको पास भयो बाबु कति मर्न कोसिस गरी मर्न सकिँदो रहन्छ बाबु काका तपाईँको मन धेरै दुखेको रहेछ जाउँ हिँड्नुहोस् घरमा म जहाँ छु ती ठिक छु बरु मेरो छोराले खाना खाए कि खाएन होला तपाईँको जस्तो यस्तो महान सोच विचार भएको मान्छे कमै पाउँछन् काका तिनीहरूले तपाईँलाई घरबाट निकाले तिनीहरूलाई म सम्झाउँछु हिँड्नुहोस् काका म जान्न बाबु तिनीहरूलाई अब म सम्झाउँछु काका के हो दाइ कोरोना लागेको मान्छेले भेटेर आउनुभयो के हो हे प्रभु रुगा खोकी लाग्दैमा कोरोना लाग्छ र कुन के थाहा रुगा खोकी लाग्यो भन्दै भन्छ कोरोना पनि हुनसक्छ नि होइन होइन धेरै नबोल जाऊ बरु गएर खाना बनाऊ म त्यहाँ भ्याकुतले भेटेर आउँछु बरु भ्याकुतलाई भेटेर आउनु माछाले भेटेर म त खाना पकाउँदै आफै आएर पकाउने खाने म त गएर सुतेँ ओहो डल्ले त त धेरै मोटाइछ नि मटाइ यार तल म खोज्दै हिँडेको थिएँ संजोगले यहीँ बाटैमै भेट भयो के हो र हो नि के काम थियो र भ्याकुती त्यस्तो थियो नि त एउटा सानो सानो काम थियो के मलाई साह्रै गाह्रो पर्यो डल्ले भाइ कहाँ बिरामी हुनुभयो मलाई 50,000 जति ऋण दिन सक्छस् त ए भनेपछि यो भ्याकुतीलाई पैसा जायो ऋण त्यो पनि काका बिरामी अब यसलाई कोरोना लागेको छ भनेर भगाउनु पर्यो के सोचेको डल्ले भाइ साह्रै सिरियस भइस् त के सोच्नु यार तँलाई सहयोग गर्न त हुन्थ्यो नि तर मलाई नै कोरोना पोजिटिभ देखेको छ कोरोना हो चाहिएन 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 पैसा क्या मलाई आइडिया त लाग्यो हेर यो कोरोना नलागे पनि कोरोना भनिदिएपछि त्यत्तिकै भाग्यो हुन त त्यो भ्याकुतीले पहिलाकै पैसा तिरेको थिएन कसरी दिनु पैसा ठिकै गरी मैले छ नि नानी तिमीले टाइममा भाडा त दिएनौ अनि खै त तिम्रो बुढा खै मलाई थाहा छैन अनि त्यो त्यसो गरी त्यस्तो बुढो भएको बालाई रुवाएर बाहिर निकाल्नुहुन्छ त तिमीहरूलाई अलिकति दया माया छैन जन्म दिने बुवा आमालाई घरबाट निकाल्ने अलिकति दिमागमा त आउनु पर्यो नि जन्म दिने बुवा आमालाई माया गरी राख्नुपर्छ भन्ने थाहा छैन उहाँलाई त कोरोना लगाएर निकालेको हो कि
कोरोना त तिमीहरूको बुढाबुढीलाई लाग्न पर्ने हो। अलिकति दिमाग छैन, अलिकति दयामाया छैन। बिचरा बुढाबा उहाँ चिउरा खाएर बसिन्छन्, फुकको चिउरा, रोडमा त्यही पनि लडेर। अन्जानमा गल्ती भयो दाइ, मलाई माफ गरिदिनु। तिमी त बुहारी हो, त्यो छोरो कस्तो छोरो, छोरो झन् नामर्दो रहेछ। के भयो फेरि, के भयो? बा उठ्नु, यो सब त्यो नखर मौलीले गर्दाखेरि भएको हो बा। त्यसलाई त म अब कसरी घरबाट निकाल्छु मलाई राम्रोसँग थाहा छ बा। बाबु छोरा त आइस, बढीलाई त्यसरी गाली नगर छोरा। म भनेको डिलामाथिको काम जस्तै हो, जति बेला पनि अत्न सक्छु छोरा। धेरै सही बा, मैले धेरै आफूलाई जन्म दिने भन्दा ठुलो त्यो स्वास्नी हुँदिन, त्यो पनि अरूसँग मोज मस्ती गरेको यो मेरो दुईटै आँखाले देखेको बा। त्यसो नभन् छोरा, कहिले त आँखाले देखेको कुरो पनि झुटो हुन सक्छ छोरा। त्यसको कारणले गर्दाखेरि आज तपाईँ यो रोडमा कयौँ रात बिताउनु पर्यो। म अब त्यसलाई छान्नेवाला छैन। जाउँ बा, बरु घरमै गएर घर सल्लाह गर्नुपर्छ। यो बाटोमा बसेर केही हुँदैन, हिँड्नु जाउँ। जरीले गाली गर्छ छोरा, म के जानु? त्यसको चिन्ता नगर्नु बा, हिँड्नु जाउँ, म छु। मलाई जाने मुनै छैन छोरा। जाउँ। ओ चप्पल, आउनु जाउँ। पानी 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 पानी। अरे यस्तो अवस्थाको बिरामी हुँदा पनि बुढो कहाँ हो, अत्तो पत्तो छैन। मेरो बुढो ओहो, ज्वरो पनि धेरै आएछ। होइन श्यामे, बर्बादी भयो नि त। तेरो डल्ले घरबेटीलाई त कोरोना लागेको रहेछ के। तेरो बुढी त्यो कोरोना लागेको डल्लेसँग लठालेर बसेको रहेछ के। बुझिस्, म त गएँ, अब गएँ। यो भ्यागु मैले के सुन्नु पर्यो है छोरा यो कुरो? पुरा बुझिसक्नु छैन। मेरो बुढो श्यामे। बुढा आउँदै हुनुहुन्छ है, नातिन होला है। ओहो, पानी खाने हो? पानी पानी ल एकछिन है, म पानी ल्याइदिन्छु है हजुरलाई। मलाई माफ गरिदिनु भयो, म माफीको त लायक छैन। हजुरलाई मैले गरेको पापको सजाय भोग्दैछु म, मलाई माफ गरिदिनु। मसँग माफ पाएर मलाई कमजोर नबनाऊ बुहारी। मेरो देउता जस्तो बुढोलाई मैले चिन्न सकिनँ। श्याम, मलाई माफ गरिदेऊ। भयो सानो भयो, बरु तिमी चाँडै निको हो। अबदेखि यस्तो गल्ती कहिले पनि नगर, बुझेको? हेर, यस्तो बुढो भएको बालाई रोटमा चाउचाउ र दालमोट खाएर बसेको छन्। अलिकति दिमाग छैन, अलिकति माया लाग्दैन, दया छैन। भोलि छोराछोरी आफ्नो पनि हुन्छ, भोलि के हालत हुन्छ अलिकति सोचेको छैन। अबदेखि आइन्दा यो बुढो भएको बुवालाई कहिले पनि बाटामा नराख्नु। मैले देखेर मेरो मनै रोयो। तपाईँहरूको अलिकति चित्त केही हुँदैन? बरु खाना छैन भने म केही पैसा दिन्छु। सुन्नुहोस्, मैले तपाईँहरूको दुःख बुझिसकेको छु। 9 महिना भयो भाडा दिनुभएको छैन, तर मलाई त्यो भाडा पनि चाहिँदैन। तपाईँहरू पछि केही समयपछि कमाएपछि मलाई दिनु होला।
तपाईँको लागि अहिले मैले रासन पानी केही खानको लागि केही पैसा दिउँला। लिनुहोस्, यो 10,000ले तपाईँले केही सामानहरू ल्याउनु होला। बुढालाई दियो भने फेरि सकाउने होला, तपाईँले राख्नु होला, मिलाएर फलफुल खानेकुरा बुढो बाला दिनु होला। बिचरा रोडमा बसेर कस्तो कस्तो हालतमा बस्नुभएको थियो बुवा, बुझ्नुभयो? अबदेखि मैले यस्तो कहिले पनि देख्न नपरोस्, सबै मिलेर बसेको हेर्न पाऊँ।